महिला हिंसा विरुद्धको 16 दिनीय अभियान चलिरहँदा मुलुकका विभिन्न भागमा निर्मला पन्तका हत्यारालाई कारबाहीको मागसहित आन्दोलन पुनः चुलिएको छ। 4 महिनादेखि निर्मला पन्तका बलात्कारी र हत्यारा पत्ता नलागेको भन्दै अनेकौं आन्दोलन र दबाव जारी छन्। स्वतस्फूर्त रूपमा कहिले पर्चा पम्पलेट त कहिले टी सर्ट लगाएर निर्मला पन्तलाई न्याय खोइ भन्दै आन्दोलनहरू भइरहेका छन्। तर सरकार निर्मला पन्तका हत्यारा पत्ता लगाउन त कता हो कता, आन्दोलित जनसाधारणलाई समेत लाठी मुग्री बजार्न उत्रिएको छ। प्रहरी हरकत देख्दा लाग्छ अपराधीका विरुद्ध बोल्ने वा उत्रनेहरू सरकारी शत्रु हुन्। बलात्कारी विरुद्ध कारबाहीको माग गर्दै पर्चा पम्पलेट सहितका आन्दोलन हुँदा प्रहरी धरपकड र पर्चा पम्पलेट च्यात्ने समूहको निज काममा गिरेको छ। यावत अवस्थाले आन्दोलनकारीहरू अहिले भने आन्दोलनको स्वरूप परिवर्तन गर्न थालेका छन्। सुनसरी इटहरीको बुल्स 11 क्लबका युवाहरू भने कलात्मक पेन्टिङ मार्फत महिला हिंसा विरुद्धको अभियानमा जुटेका छन्। कलात्मक शैली मार्फत लेखिएका नारा र चित्रले जो कोहीको ध्यान खिच्न सक्ने अभियानमा जुटेकाहरू बताउँछन्। हाम्रो देशमा एउटा छोरीचेलीमाथि कुनै न कुनै ठाउँमा दिन प्रतिदिनको एउटा घटना के भन्छ तपाईँको हित बलात्कार शिकार भइरहेछन्। त्यसमा अब अहिले जुन एउटा निर्मला पन्त बहिनीको एउटा जुन हत्या गर्यो, अहिले 4 महिना पुग्न सरकारले पत्ता लगाउन सकेका छैनन्। हाम्रा पनि छोरीचेली छन् किनभने भोटे खाने बाक्ने मान्छे भोलि अवश्य खान्छन्। र हामीले यो अब एउटा यो कार्यक्रम गरेर चाहिँ किन भन्दाखेरि एउटा जनचेतनामूलक, किनकि एउटा नपढेको मान्छे बुझोस् हेर्छ बुझोस् यो यसरी होस् भनेर हामीले एउटा यो बलात्कार लिएर एउटा हामीले लागु औषध इन्भाइरोमेन्ट सबैको समेटेर हामीले बनाएका छौँ। क्लबले गरेको यस्ता कामले सचेतना फैलाउन मद्दत मिल्ने अपेक्षा गरिएको छ। व्यस्त अवस्थामा रहेको मानिस समेत कलात्मक शैलीमा लेखिएका नारा तथा चित्र हेर्न बाध्य अवस्था आएको स्थानीयले अनुभूति गरेका छन्। दिनानुदिन बलात्कार र हिंसाका घटना बढिरहँदा यस्तो प्रचार शैलीले सचेतना फैलाउन सहयोगी भूमिका खेलेको स्थानीयहरू बताउँछन्। यो एरियामा धेरै राम्रो भएको छ। सरसफाइ अभियानमा पनि सबै टोलकाहरूवासीहरू पनि सबैजना उत्रेर अहिले एकदम सफा सुग्घरको लागि एकदम ध्यान दिएर केन्द्रित भएर राम्रो गर्नु भइरहेको छ। यसमा अब सबैजना अब जनचेतना पनि फैलिँदैछ। अहिले देशले जुन खेप्दै गरेको भोग्दै गरेको जुन यो महिला हिंसाको कुरा छ र अहिले तत्काल चलिरहेको जुन हाम्रो नेपालको चेली निर्मलाको जुन एउटा बलात्कार गरेर हत्या गरियो, त्यो बलात्कार गरेर हत्या गरेको त्यो चेलीको लागि न्याय माग्ने मान्छेहरूलाई पनि चाहिँ के छ भने प्रहरीले दिन रातो दिन चाहिँ के छ भने धरपकड गर्ने काम भइरहेछ, उसलाई न्याय देऊ भन्ने कुरोमा न्याय दिन सकिरहेको छ। त्यस्तो खालको अवस्थामा आज जुन एउटा साङ्केतिक तरिकाले जुन एउटा वाल पेन्टिङ गरिएको छ, र यो वाल पेन्टिङ गरेर पनि एउटा राज्यलाई कम्तीमा पनि एउटा प्रेसर गरेको, हामी कुनै पनि नराम्रो कदम चालेर हामी राज्यलाई प्रेसर दिन चाहँदैनौँ। यो हाम्रो साङ्केतिक विरोध हो। महिला हिंसा घटना बढ्दै गएका बेला त्यसको न्यूनीकरणका लागि गरिएका यस्ता क्रियाकलाप सराहनीय छन्। तर नाबालिकाहरू समेत यौन पिपासुहरूको शिकार बनिरहनु पर्दा र त्यस विरुद्ध आवाज उठाउने नागरिक समेत प्रहरी दमनमा पर्नुले सरकार अपराधको धन्दा त चलाइरहेको छैन भन्ने आशंकाहरू उब्जिन थालेका छन्। यसर्थ यस्ता रचनात्मक कार्यको सहयोगी बन्दै अपराधी पत्ता लगाउन सरकारले नागरिकलाई शत्रु होइन साथीको व्यवहार गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।